नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी वर्डमा कसरी सेपहरू इन्सर्ट गर्ने भनेर सिक्नेछौँ। योभन्दा अगाडि हामीहरूले वर्डमा कसरी इमेज इन्सर्ट गर्ने भनेर सिकेका थियौँ। सबैभन्दा पहिले कुनै पनि सेपहरू इन्सर्ट गर्नको लागि हामीहरूले इन्सर्टमा थिची यहाँ रहेको सेप्समा थिच्यौँ भने हामीले कुन चाहिँ सेपहरू राख्ने भनेर सिलेक्ट गर्ने अप्सन आउँछ। जस्तै म चाहिँ यहाँ एउटा ओभल शेप बनाउँदैछु। यो शेपको साइज मैले मेरो इच्छा अनुसार यो एरोमा क्लिक गरी यसलाई चेन्ज गर्न सक्छु। यसलाई सानो र यसलाई ठुलो पनि बनाउन सक्छु। मैले यो शेपको फिलिङ कलरहरू चेन्ज गर्न सक्छु र यसको बोर्डर आउटलाइन बोर्डरहरू पनि चेन्ज गर्न सक्छु। यसको फिलिङ कलरहरू चेन्ज गर्नको लागि यहाँ माथि रहेको शेप फिलमा थिचे भने मैले जुन कलरको फिलिङ्सहरू मलाई राख्न मन छ त्यो मैले राख्न सक्छु। जस्तै म चाहिँ यहाँ अहिले अरेन्ज राख्दैछु। त्यसैगरी यहाँ रहेको यो आउटर बोर्डरलाई मलाई चेन्ज गर्न मन लाग्यो भने मैले यहाँ रहेको शेप आउटलाइनमा थिची आफ्नो कलरहरू चुज गरेर त्यसको आउटलाइन पनि चेन्ज गर्न सक्छु। जस्तै म चाहिँ अहिले ब्लू राख्दैछु। तर यहाँ रहेको यो आउटलाइन एकदम मसिनो देखिएको छ, एकदम पातलो देखिएको छ र यसलाई मोटो बनाउनको लागि हामीहरूले यही शेप आउटलाइनमा थिचेर यहाँ तल रहेको वेटमा थिच्यौँ भने हामीले हाम्रो कतिसम्मको बाक्लो बनाउने हाम्रो बोर्डर लाइन भनेर चुज गर्न सक्छौँ। जस्तै म चाहिँ अहिले यतिको मोटोपनको बनाउँछु। यसरी हामीहरूले यहाँ शेपहरूको फिलिङ र आउटलाइनहरू चेन्ज गर्न सक्छौँ। र यहाँ हामीलाई केही टाइप गर्न मन लाग्यो भने यहाँ हामीले सिधै डाइरेक्ट टाइप पनि गर्न सक्छौँ। जस्तै म इन्सर्टिङ शेप्स भनेर राख्दैछु। त्यसरी नै यसको हामीलाई फर्मेट चेन्ज गर्न मन लाग्छ भने हामीहरूले यहाँ वर्ड आर्ट स्टाइल्समा क्लिक गरेर यहाँ रहेको फर्मेटहरू चुज गर्न सक्छौँ। जस्तै अब म यहाँ फेरि हेलो भनेर लेख्दैछु। अब यो इन्सर्टिङ शेप्सलाई पनि चेन्ज गर्नलाई यसलाई सिलेक्ट गरेर फेरि मैले यो क्लिक गरेँ भने यो पनि सेम फर्मेटमा आउँछ। यो शेप्सहरूलाई 3D इफेक्ट दिनको लागि हामीहरूले शेप इफेक्ट्समा गई क्लिक गर्यौँ भने यहाँनिर लास्टमा रहेको 3D रोटेसन जस्तै मलाई कुन चाहिँ वेमा मेरो इमेजहरू यो शेपहरू आओस् भन्ने लाग्छ मैले त्यसलाई चुज गर्न सक्छु। जस्तै म अहिले यसमा राख्दैछु। यसरी हामीहरूले हाम्रो शेपको फिलिङ आउटलाइन इफेक्ट्स र त्यहाँ रहेको वर्डहरूको वर्ड आर्टहरू चेन्ज गर्न सक्छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न अवश्य नभुल्नु होला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी बेल आइकन पनि अवश्य थिच्नु होला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नु होला। धन्यवाद।